हिन्दी फिल्म बन्द गराएकोमा असन्तुष्ट जनाउँदै बालेन्द्र शाहकी शिक्षा सल्लाहकार रेसु अर्यालले दिइन् राजीनामा। प्रधानमन्त्री प्रचण्डले धोक्का दिएपछि डाक्टर बाबुराम भट्टराईको गुनासो मलाई सिद्ध्याउन खोजियो। सुगौली सन्धिमा नेपालले गुमाएको भूमि भारतले फिर्ता गर्नुपर्ने हर्क सम्पाङको माग। कमजोर बन्दै नेकपा एस। फुटको सङ्घारमा माधव कुमार नेपालको नेकपा एस आखिर के भयो त यसबारे सम्पूर्ण जानकारी। अखण्ड भारतको भित्तिचित्रबारे दिल्ली स्थित नेपाली दूतावासलाई रिपोर्ट बुझाउन सरकारको निर्देशन। नेपाल समाजवादी पार्टीको गुनासो हामीलाई थाहा नदिई समाजवादी मोर्चा घोषणा गरियो। प्रेम चलाउनेलाई न्याय माग्दै नेकपा एमाले भन्यो सांसदमै अभियुक्तलाई छाड्न मिल्दैन। लन्डनमा हुने गोर्खा वरियरको प्रिमियर सोमा हर्क साम्पाङ हुने भए सहभागी। लगातार तेस्रो दिन शेयर बजार घट्यो। 3.5 अर्ब रुपियाँको भयो कारोबार। सरकारलाई चन्द्र भण्डारीको प्रश्न एउटा क्रिकेट मैदान त बनाइदेऊ न, कति वर्षसम्म बनाउँदैछौँ भन्ने। प्रभु शाह भन्छन् लुटेर बसेका कर्मचारीहरूलाई पेन्सन दिने तर किसानलाई नदिने। उपप्राध्यापक चलाउने माथि आक्रमणको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा पढ्यो रिट। पल शाहको कमब्याक पक्का। भदौमा फिल्म छायाङ्कन, तिहारपछि रिलिज हुने। सिनेमा हल व्यवसायीद्वारा काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध मुद्दा दायर। काठमाडौँका मेयर बालेन्द्र शाहको निर्देशनपछि 13,000 विद्यार्थीले पाए काठमाडौँमा छात्रवृत्ति। योगको सुरुवात नेपालबाटै भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। चिनिया पर्यटक भान्जा भान्जी जस्तै लाग्छ भन्दै पर्यटन मन्त्री सुदन किराँतीको भव्य स्वागत। प्रतिनिधि सभाको बैठकमा बाढी र पहिरोका कारण भएको क्षतिबारे सरकारको ध्यान आकर्षण। सङ्खुवा सगमा बाढी र पहिरोमा बेपत्ताको खोजी कार्य जारी। कति छन् त बेपत्ता, कतिको भयो मृत्यु, यसबारे सम्पूर्ण जानकारी। कानुन मन्त्री पृथ्वी बहादुर सिंहको पार्थिव शरीर गिरिया जिल्ला बजाङ लगियो। सिंहदरबारमै कर्मचारी बेरोजगार, हाजिरी मात्र गरेर तलब, टाइम पास गर्नै धौधौ। प्रेम सुलवालको टिप्पणी भारतले नेपाललाई मित्रघात गरेर पछाडिबाट छुरा हानिरहेको छ, नेपाली सजग हुनुपर्दछ। प्रधानमन्त्री निकट व्यापारी पोस्ने गरी ग्यास सिलिन्डरको भन्सारमा बम्पर छुट। डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा काउन्टर मोर्चा। सिके राउत, रेशमलाल चौधरी र प्रभु शाह सामेल हुने। प्रधानमन्त्री प्रचण्ड विरुद्ध मुद्दा दर्ता गरेपछि सुरक्षा चुनौती बढेको गुनासो। र नेपाली काङ्ग्रेसको रूपान्तरण अभियानले केन्द्रमा तरङ्ग, देउबा र खड्का रोस्ट जस लिँदै शेखर कोइराला र गगन कुमार थापा। यता केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको भयो निकै ठुलो सहमति। रवि लामिछानेको निकै कडा एक्सन। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैं आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउनु पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन हिन्दी फिल्म बन्द गराएकोमा असन्तुष्ट जनाउँदै काठमाडौँको मेयर बालेन्द्र शाहका शिक्षा सल्लाहकार रेसु अर्यालले राजीनामा दिएकी छिन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका शिक्षा सल्लाहकार रेसु अर्याल ढुङ्गानाले पदबाट राजीनामा दिएकी हुन्। काठमाडौँ महानगरपालिकाभित्रको व्यथिति मौलाउँदै गएको र क्षेत्र अधिकारभित्र बाहिर गएर महानगरपालिका चल्न थालेपछि पदबाट राजीनामा दिएको अर्यालले बताएकी हुन्। उनले कुराकानी गर्दै भनिन् महानगरपालिकाले गर्ने कामप्रति नै सन्तुष्ट हुन सक्दैन। महानगरपालिकाले नियन्त्रण गर्ने नाममा गैरकानुनी रूपमा अग्रसर हुन थालेको छ। पछिल्ला घटनाहरू हेर्ने हो भने पनि त्यस्तै रहेको छ। नगरपालिकाको प्रहरी जान्छ, ड्याङ ड्याङ डुङडुङ डुङडुङ पार्छ, सबैजना ड्याङ र डुङडुङको त्रासमा छन्, उनले आरोप लगाएके हुन्। काठमाडौँ महानगरपालिकाले आफ्ना प्राथमिकताको नजरअन्दाज गरेर लोकप्रियताका लागि काम गर्न थालेको महसुस भएको उनले उल्लेख गरेकी छिन्। नगरपालिकाभित्रका करप्सन गर्ने कर्मचारीलाई कारबाही गर्न सकिरहेको छैन, यस्तोमा बढी ध्यान जानु पर्दथ्यो। भित्रको करप्सन कन्ट्रोल गरौँ भनिरहेका हौँ, उनले भनिन्। सरकारवालासँग संवाद नगरी नगर प्रहरी पठाउने कुरा
मन परेको थिएन उनले बताएकी छिन्। महानगरपालिकाले आफ्नो क्षेत्र अधिकार बाहिर गएर नेपालमा हिन्दी फिल्म बन्द गराएको भन्दै अर्यालले आपत्ति समेत जनाएकी छिन्। भारतीय चलचित्र आदिपुरुषको विषयलाई लिएर महानगरपालिका प्रमुख मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका क्षेत्रका हलहरूमा हिन्दी फिल्म चल्न नदिने निर्णय गरेका छन्। दर्शकबिन पछिल्लो समय महानगरपालिकाका सिनेमा हल बन्द गराउन तल्लीन रहेका छन्। अहिले आएर सिनेमा हलमा गरिरहेको बन्देजको कुरा छ। उनले भनिन्, मेरो परिवारमै यो कुरा आयो, परिवारबाटै मुद्दा मामिला जाने भएपछि म सल्लाहकार भएर बस्न सक्दिनँ। मेयर भएर कुन चिजमा चल्ने वा नचल्ने उहाँ त्यस्तो भयानक निर्णय गर्न पाउनुहुन्न, उनले बताएकी छिन्। दर्शकबिन यसैबीच सिनेमा हल व्यवसायीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध अदालतमा मुद्दा दर्ता गराएका छन्। उनीहरूले आज उच्च अदालत पाटनमा मुद्दा दायर गरेका हुन्। हिन्दी सिनेमा काठमाडौँमा प्रदर्शन गर्न रोक लगाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र काठमाडौँ महानगरपालिकालाई विपक्षी बनाउँदै हामीले आज मुद्दा दर्ता गरेका छौँ, पर्जल शमशेर राणाले बताएका छन्। आज पेशी चाँडै पेशी चढ्ने र फैसला आउने उनको अपेक्षा रहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सोमबारबाट काठमाडौँ महानगरपालिकाभित्र सिनेमाहरूमा आदिपुरुष लगायतका हिन्दी फिल्म सिनेमा चलाउन नदिने बताएका थिए। सोही दिनबाट काठमाडौँ महानगरपालिकाभित्रका सिनेमा घरहरूमा हिन्दी सिनेमा रिलिज भएका छैनन्। आदिपुरुष भने वितरकले देशभरका हलबाट उतारिसकेको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको निर्देशनपछि 13,000 विद्यार्थीले छात्रवृत्ति पाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनपछि संस्थागत विद्यालयका 13,000 विद्यार्थीहरूले छात्रवृत्ति पाएका छन्। महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको निर्देशनपछि 465वटा विद्यालयले छात्रवृत्ति दिएका कारण 13,000 विद्यार्थीहरूले विभिन्न किसिमको छात्रवृत्ति पाएका हुन्। उनका अनुसार महानगरपालिकाभित्र 504 निजी विद्यालय रहेका छन्, तर 465वटा मात्रै छात्रवृत्ति वितरण बुझाएका छन्। प्राप्त विवरणमाथि निरीक्षण गरी सो सूची प्रकाशित गरिने काठमाडौँका मेयर बालेन्द्र शाहले फेसबुक मार्फत जानकारी समेत गराएका हुन्। महानगर प्रमुख शाहले हालसम्म विवरण नपठाएका 39वटा विद्यालयलाई 1-1 लाख रुपियाँ समेत जरिमाना तिरेर एकपटक थप विवरण बुझाउने मौका दिने समेत बताएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाहको पछिल्लो कदमप्रति तपाईहरूले के भन्न चाहनुहुन्छ, यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले धोका दिएपछि डाक्टर बाबुराम भट्टराईले गुनासो पोखेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई जानकारी सम्म नदिई समाजवादी मोर्चा घोषणा गरिएको भन्दै गुनासो गरेका हुन्। बाबुरामलाई छुट्याएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 4 दलको मोर्चा घोषणा भएपछि उनी प्रचण्डसँग असन्तुष्ट। सामाजिक सञ्जाल ट्विटर मार्फत भट्टराईले समाजवादी मोर्चाको अवधारणा आफ्नो भएको दावी गर्दै आफूलाई सिद्ध्याउन खोजिएको उनले बताएका छन्। पहिलो नयाँ शक्ति स्थापना हुँदा निर्वाचन चिन्ह नै नदिनु, दोस्रो अरूलाई 20% मात्र केन्द्रीय सदस्य र सांसद भए पनि पार्टीको मान्यता दिलाउनु, तर हामीसँग 40% भन्दा बढी केन्द्रीय सदस्य र सांसद हुँदा समेत ऐन नै मुर्छा पारेर पार्टीको मान्यता नदिनु, डाक्टर बाबुराम भट्टराईले बताएका छन्। उनले प्रचण्डलाई लक्षित गर्दै यो मोर्चा आकस्मिक रूपमा घोषणा भएको हो भन्दै प्रश्न गर्दै विचार मार्न खोजेर नमर्ने उनको तर्क रहेको छ। त्यस्तै डाक्टर बाबुराम भट्टराईले आफूलाई सिद्ध्याउन खोज्नेहरू आफै सिद्धिने समेत चेतावनी दिएका छन्। तेस्रोमा 2 वर्ष अगाडिदेखि समाजवादी केन्द्र मोर्चाको अवधारणा ल्याउने हामीलाई जानकारीसम्म नदिई मोर्चा घोषणा गर्नु के यो सबै आकस्मिकता हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। कृष्णलाई देवीकै गर्भमा हुँदादेखि सिद्ध्याउन खोज्दा कृष्ण सिद्धिए, विचार कसैले मार्न खोज्दैमा मर्छ र भन्दै प्रधानमन्त्री प्रचण्डलाई उनले निकै कडा व्यङ्ग्य प्रहार समेत गरेका छन्। दर्शकबिन यसैबीच यता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सुगौली सन्धि नेपालले गुमाएको भूमि भारतले फिर्ता गर्नुपर्ने बताएका छन्। फेसबुकमा उनले सुगौली सन्धि भारतसँग नभई इस्ट इन्डिया कम्पनीसँग भएको उल्लेख गर्दै उनले अहिले ब्रिटिस राजधानी भारत नरहेपछि सन्धि समाप्त भएको बताएका छन्। ब्रिटिस साम्राज्यवादसँग भएको सन्धिमा गुमेको भूमि भारतले फिर्ता गर्नुपर्दछ। उनले भनेका छन्, त्यो सन्धि भारतसँग भएको होइन, ब्रिटेनसँग नेपालको भएको थियो। अब भारतमा ब्रिटिस राज नरहेसँगै त्यो सन्धि पनि स्वतः समाप्त भई भूमि नेपालमै फर्किनु पर्दछ, मेयर हर्क साम्पाङले बताएका छन्। मेयर हर्क साम्पाङले आफूले 15 वर्षदेखि यो विषय उठाउँदै आएको समेत ठकुवा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लन्डनमा हुने गोर्खा वरियरको प्रिमियर सोमा हर्क साम्पाङ सहभागी हुने जानकारी दिएका छन्।
दर्शकबिन अन्तर्राष्ट्रिय फिल्म गोर्खा वरियरको बेलायतको लन्डन स्थित लिसेट स्क्वायरमा रहेको आइम्याक्स सिने वर्ल्डमा हुने प्रिमियर सोमा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले सहभागिता जनाउने भएका छन्। आगामी सेप्टेम्बर 10 अर्थात् भदौ 24 गते आइतबार आयोजना हुने उक्त प्रिमियर सोमा मेयर सम्पाङले सहभागिता जनाउने निश्चित भएको फिल्मका निर्देशक मिलन चाम्सलले जानकारी दिएका छन्। निर्देशक चाम्सलले धरान पुगेर बुधबार मेयर हर्क साम्पाङलाई प्रिमियम सोको निम्तो दिएका छन्। मेयर साम्पाङले आफूहरूलाई धरानका विभिन्न परियोजनामा बेलायत सम्बन्धी नेपालीहरूले धेरै नै सहयोग गरेको कुरा उक्त भेटमा निर्देशक चाम्सङलाई बताएका छन्। उक्त सहयोगका लागि धन्यवाद ज्ञापन गर्नका साथ अन्तर्राष्ट्रिय चलचित्र गोर्खा वरियरको भव्य प्रिमियरमा आफू अतिथिको रूपमा सहभागी हुन लन्डन जाने कुरा मेयर हर्क साम्पाङले निर्देशक चाम्सङलाई बताएको जानकारी प्राप्त भएको छ। प्रिमियर सोका लागि निम्तो पत्र ग्रहण गर्दै मेयर हर्क साम्पाङले गोर्खालीहरूको सान मानिएको अन्तर्राष्ट्रिय फिल्म गोर्खा वरियरले वीर नेपालीहरूलाई विश्वव्यापी रूपमा चिनाउने विश्वास व्यक्त समेत गरेका छन्। उनले उक्त प्रिमियर सोमा आफूहरूलाई निम्ता गरेकोमा धन्यवाद ज्ञापन समेत गरेका हुन्। दर्शकबिन यसैबीच यता नेमकिपाका सांसद प्रेम सुलवालले प्रधान न्यायाधीश र न्यायाधीशमा शासक दलका कार्यकर्तालाई नियुक्ति नगर्ने प्रतिबद्धता बजेटमा आउनुपर्ने माग गरेका छन्। प्रेम सुलवालले टिप्पणी गर्दै भारतले नेपाललाई मित्रघात गरेर पछाडिबाट छुरा हानेको समेत टिप्पणी गरेका हुन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले सम्बन्धित क्षेत्रबाट निर्वाचन गराए नियुक्त गर्ने व्यवस्था गर्न सरकारसँग समेत माग गरेका छन्। सांसद सुलवालले प्रतिनिधि सभामा समानुपातिक निर्वाचन प्रणालीमा 3% र प्रदेशसभामा 1.5% मत प्राप्त नगरेकालाई राष्ट्रिय मान्यता नहुने समेत प्रश्न गरेका छन्। यसैबीच भारतले नेपाललाई मित्रघात गरेर पछाडिबाट चाकु हानेको समेत उनले बताएका। दर्शकबिन यसैबीच यता माधव कुमार नेपालको पार्टी नेकपा एस फुटको संघारमा पुगेको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले संविधान लोकतन्त्र मास्न खोजेको भन्दै विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरेका नेताहरू बिस्तारै फेरि नेकपा एमालेमै फर्किने वा अन्य विकल्प के हुन सक्छ भन्ने बारे बाटोको खोजीमा जुटेका छन्। अस्तित्व सङ्कटमा पर्नेदेखि नेताहरूले पार्टीमा सङ्केतिक विद्रोह गर्नेदेखि निष्क्रिय नै हुन थालेका छन् कि अब माधव कुमार नेपालको नेकपा एस फुटको संघारमा पुगेको हो त यो सबैले प्रश्न गरेका छन्। दर्शक महानुभावहरू नेकपा एमाले फुटाएर नेकपा एस बनाउन सबैभन्दा बढी भूमिका निर्वाह गरेका नेताहरू नै पछिल्लो समय माधव कुमार नेपालको साथ छाड्ने सङ्केत समेत देखेका छन्। दर्शक पनि यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीलाई गाली गरेर नथाक्ने रामकुमारी झाँक्री आजभोलि मौका मिले नेकपा एमालेमै फर्किने धाउ कुरेर बसेको समेत जानकारी प्राप्त भएको छ। पार्टी गठन हुँदा देखिएको उत्साह उमङ्ग र लक्ष्य पार्टी नेतृत्वले बिस्तारै भुल्दै गएको आरोप नेकपा एसको पार्टी कार्यकर्ता तथा नेताहरूले समेत लगाउने गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद डाक्टर चन्द्रकान्त भण्डारीले क्रिकेट खेल मैदानका लागि आवश्यक बजेटको तत्काल व्यवस्थापन गर्न सरकारसँग माग गरेका छन्। सरकारलाई चन्द्र भण्डारीले प्रश्न गर्दै एउटा क्रिकेट मैदान त बनाइदेऊ न, कति वर्षसम्म बनाइदिन्छौँ भन्दै आक्रोश पोखेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले आवश्यक क्रिकेट मैदान बनाउन बजेटको आवश्यक व्यवस्थापन मिलाउन सरकारसँग माग समेत गरेका छन्। एउटा क्रिकेट ग्राउन्ड त बनाइदेऊ न, कति वर्षसम्म बनाउँछौँ भन्ने उनले भने एकैचोटि बनाइदेऊ न, बजेट छुट्याइदेऊ न, जसले तिमीलाई पहिचान दिएको छ, त्यसकारण हामीले यी कुराहरूलाई पनि बुझ्नु पर्दछ उनले बताएका छन्। सांसद भण्डारीले समय अनुसार चल्न नसक्दा नेपाल पछाडि परेको समेत ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता प्रभु शाहले लुटेर बसिरहेका कर्मचारीहरूलाई पेन्सन दिने तर किसानलाई नदिने भन्दै निकै गैर अभिव्यक्ति दिएका छन्। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले किसानहरूलाई पेन्सनको व्यवस्थापन गर्नुपर्ने प्रस्ताव गरेका छन्। कृषि क्षेत्रको प्रोत्साहनका लागि किसानको सम्मानका लागि पनि उनीहरूले पेन्सन दिने व्यवस्थापन गर्न सरकारले आँट गर्नुपर्ने उनको तर्क रहेको छ। बुधबार प्रतिनिधि सभामा कृषि तथा पशुपक्षी विकास मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै अध्यक्ष शाहले लुटेर बसेका कर्मचारीहरूलाई पेन्सन दिने तर
किसानहरूलाई नदिने काम नगर्न पनि सरकारलाई चेतावनी दिएका छन्। उनले विनियोजित बजेटले कृषि क्षेत्रतर्फ आकर्षित गर्न सक्ने सम्भावना नरहेको उल्लेख गर्दै त्यसतर्फ विशेष ध्यान पुर्याउन पनि सरकारलाई सुझाव दिएका छन्। अध्यक्ष शाहले गरिबलाई पनि पढ्न सक्ने वातावरणको निर्माण हुने गरी शिक्षा क्षेत्रका बजेटको उचित व्यवस्थापन गर्न पनि सरकारको ध्यान आकर्षण गराएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता ज्यान मार्ने उद्योगमा नेपाली काङ्ग्रेसका कार्यकर्ता विरुद्ध परेको मुद्दा फिर्ता लिने सरकारको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। नेपाली काङ्ग्रेस कार्यकर्ताको मुद्दा फिर्ता लिने सरकारको निर्णय विरुद्ध पीडित त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक प्रेमबहादुर चलाउनेले बुधबार सर्वोच्च अदालतमा रिट दिएका हुन्। रिटमा सरकारको निर्णय खारेज गर्न आदेश माग गरिएको छ। उपप्राध्यापक चलाउनेमाथि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेभी सङ्घ केन्द्रीय क्याम्पस इकाइ पदाधिकारी हरि आचार्य र योगेन्द्र रावल सहित 7 जनाले आक्रमण गरेका थिए। लाठी र रडले हान्दा चलाउनेको एउटा खुच्चा भाँचिएको थियो भने घाँटी र छातीमा निकै गम्भीर चोट लागेको थियो। उनीहरू विरुद्ध जिल्ला अदालत काठमाडौँमा ज्यान मार्ने धम्की अन्तर्गत मुद्दा दर्ता भएको थियो। घटना लगत्तै भागेका आचार्य र रावल अदालतमा हाजिर भएका थिए। 3 वर्षसम्म अभियुक्तको बयान, साक्षी र पीडितको बकपत्रमै अल्झिएको यो मुद्दाको असार 5 मा पेशी तोकिएको थियो। तर त्यस अघि नै जेठ 30 गते सरकारले मुद्दा फिर्ता लिने निर्णय गरेपछि यति बेला राजनीतिक दलहरूले निकै घिनलाग्दो खेल खेलेको भन्दै चर्को आलोचना समेत भएको छ। सरकारको निवेदन सरकारी वकिलको कार्यालय मार्फत अदालतमा पुगेपछि चलाउने 3 दिनदेखि विश्वविद्यालय कुलपति कार्यालय परिसरमा आमरण अनसन बसिरहेका छन्। 2078 असारमा नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बने लगतै आफ्ना कार्यकर्ता सामेल यो मुद्दा फिर्ता लिने प्रयास भएको थियो। त्यसैबीच सोही वर्ष माघमा नेविसङ्घ र काङ्ग्रेस जिल्ला कार्य समिति काठमाडौँले मुद्दा फिर्ता लिन गृह मन्त्रालयमा निवेदन नै दिएका थिए। दर्शक महानुभावहरू, यति बेला निकै ठुलो चलखेल भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले योगको सुरुवात नेपालबाटै भएको दावी गरेका छन्। 9औं अन्तर्राष्ट्रिय योग दिवसका अवसरमा बुधबार नेकपा एमाले पार्टी कार्यालयमा आयोजित प्रवचन कार्यक्रममा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले 36 वर्ष अघि नेपालले योग दिवस मनाउन सुरु गरिसकेको बताएका हुन्। नेपालले नै विश्वमा पहिलोपटक योग दिवस मनाउन किन प्रारम्भ गर्यो, अरूले मनाएको थिएन। केपी शर्मा ओलीले बताएका छन्, हामीसँग विद्वान ऋषिमुनिहरूको जिनेटिक मेमोरी छ, त्यो स्मृति छ हामीसँग। केपी शर्मा ओलीले भने त्यो स्मृतिले हामीलाई झकझकाइरहन्छ, त्यस कारणले हो भनेका छन्। उनले योग अरूले पनि सुने तापनि पुनरुत्थान र पुनर्जागरण नेपालबाटै भएको भन्दै योग व्यवस्थित उद्देश्य र सिद्धान्त रहने भन्दै यसको सुरुवात गर्नेहरूलाई आभार व्यक्त समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता सङ्खुवा सभामा बाढी र पहिरोमा परि बेपत्ता भएकाहरूको खोजी कार्य जारी रहेको छ। गत शनिबार राति अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण 20 जना बेपत्ता भएका थिए। बाढी पहिरोबाट बेपत्ता भएकाहरूको खोजी आज पनि जारी रहेको छ। बाढी पहिरोमा परेर बेपत्ता भएकाहरूको खोजी जारी रहेको जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र गोदारले जानकारी दिएका छन्। बेपत्ताको चौथो दिन पनि बिहानदेखि खोजी जारी रहेको उनले बताएका छन्। बेपत्ताको खोजीका लागि हुवा खोला र शोभा खोलाको बगरमा सुरक्षाकर्मी परिचालित छन्। वर्षाका कारण खोजीमा समस्या भएको प्रहरीले जानकारी दिएको छ। घटनास्थलमा स्थानीय सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित खोजीमा सक्रिय रहेका छन्। बाढी र पहिरोमा बेपत्ता भएका सङ्खुवा सभाका विभिन्न स्थानका 20 जनाको अवस्था अझै अज्ञात रहेको छ। दर्शक महानुभावहरू, कैयौँ मानिसको मृत्यु समेत भएको छ। यता दर्शक महानुभावहरू, प्रतिनिधि सभाको बैठकमा बाढी र पहिरोका कारण भएको क्षतिबारे सरकारको ध्यान आकर्षण भएको छ। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा सांसद उर्मिला थेबेले यही असार 2 गतेदेखि परेको अविरल वर्षाका कारण ताप्लेजुङ, पाँचथर, सङ्खुवा सभा, तेह्रथुम लगायत जिल्लाहरूमा ठूलो धनजनको क्षति भएकामा सरकारको ध्यान आकर्षण गराएका छन्। उनले बाढीमा परेर बेपत्ता भएकाहरूको चाँडो खोजी गर्न सरकारलाई आग्रह पनि गरेको जानकारी प्राप्त भएको छ। सांसद ईश्वरी देवी नेउपानेले भनिन्, अनागरिक हुनुको पीडा नागरिकताबाट वञ्चित हुनेलाई मात्रै थाहा हुन्छ। नागरिकताविहीन नागरिकहरूको रोदन मिश्रित एसएमएसले मात्र हाम्रो मोबाइल भरिएको छ। उनले भनिन्, छोराछोरी नेपाली भए पनि बैंक खातामा खोल्न पाउँदैन, उच्च शिक्षाका लागि विदेश जान सक्दैनन्, कलेज टप भए पनि नागरिकताको प्रमाणपत्र नहुँदा छात्रवृत्ति पाउँदैनन्, उनले बताएकी हुन्।
दर्शकबिन यसैबीच यता गाडी दुर्घटनामा ज्यान गुमाएका सुदूरपश्चिमका आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वी बहादुर सिंहको पार्थिव शरीर गिरी जिल्ला बझाङ लगिएको छ। श्रद्धाञ्जलीका लागि धनगढीको रङ्गशालामा राखिएको उनको शव हेलिकप्टर मार्फत बझाङ लगिएको छ। मन्त्री सिंहका जेठा छोरा नर्वेमा छन्। उनी शुक्रबार नेपाल आइपुग्ने र त्यसपछि मात्रै स्वर्गीय सिंह दम्पति र उनकी भाउजू जयाको दाह संस्कार गरिने पारिवारिक स्रोतले जानकारी दिएको छ। त्यति जेलसम्म तिनैजनाको शव जिल्ला अस्पतालमा राखिनेछ। मङ्गलबार दिउँसो बझाङको केदासको नगरपालिकामा मन्त्री सिंह सवार गाडी दुर्घटना हुँदा उनकी पत्नी र भाउजूको पनि निधन भएको थियो। दुर्घटनामा घाइते चालक र पिएसओको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको हो। दर्शकबिन यसैबीच यता पूर्व बाल लडाकुको समूहले आफूहरूको शान्ति सुरक्षाका लागि राष्ट्रिय मानव अधिकार आयोगमा निवेदन दर्ता गरेका छन्। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबाट ज्यान मार्ने धम्की आएको भन्दै समूहले आयोगमा निवेदन दर्ता गराएको छ। निवेदन दर्ता गरेपछि अयोग्य बाल लडाकु घोषित लेलिन विष्टले प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दर्ता गरेको भनेर धाक धम्की दिई मानसिकता यातना आएको समेत बताएका छन्। विष्टले आफ्नो र परिवारको समेत जीव धन र स्वतन्त्रताको रक्षा गरी पाऊँ भनेर निवेदनमा उल्लेख गरेको जानकारी दिँदै भनेका छन्। हामी युद्धमा प्रयोग भएका बाल सेनाहरूलाई युद्धको नेतृत्वकर्ता पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई लगायतले सर्वोच्च अदालतमा उनीहरू विरुद्ध मुद्दा दर्ता गरेको भनेर धाक र धम्की दिई ज्यानै लिने मनोवैज्ञानिक दबाब दिई मानसिक यातना दिने गरेकाले हाम्रो र परिवारको जीवधन र व्यक्तिगत स्वतन्त्रताको रक्षा गरी पाऊँ भनेर उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सिंहदरबारमै कर्मचारी बेरोजगार भएका छन्। हाजिरी मात्र गरेर तलब खाएर टाइम पासै गर्न धौधौ परेको छ। निजाबती सेवा अन्तर्गत 50 जना कर्मचारीले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पुगी हाजिरी मात्र गरेर जागिर पकाउने काम गरेका छन्। 11 जना उपसचिव, 11 जना शाखा अधिकृत र 28 जना राजपत्र अङ्कित तथा सहायक स्तरका कर्मचारीहरू 2 महिनादेखि बेकामे बनेका छन्। हाजिरी गर्ने मात्र उनीहरूको काम रहेको छ। मन्त्रालयले कुनै जिम्मेवारी नै नदिएका कारण ती कर्मचारी हाजिरी गरेर घर फर्किने गरेका छन्। उपसचिवहरू गीता आचार्य, किशन नेउपाने, नरेश कुमार यादव लगायतका दर्जनौं रहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अन्ततः सिंहदरबारमै कर्मचारी बेरोजगार बनेका छन्। हाजिर मात्रै गरेर तलब कटाएका छन्। टाइम पास गर्न नै धौधौ भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच यता सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले चिनिया पाउन नेपाल आउँदा आफूहरूलाई भान्जाभान्जी आएको जस्तो लाग्ने बताएका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आज पहिलो अन्तर्राष्ट्रिय उडान भएको अवसरमा आयोजित कार्यक्रममा उनले यस्तो बताएका हुन्। नेपाल र चीन बीचको सम्बन्धको सुरुवात 1500 वर्ष अगाडिदेखि भएको स्मरण गर्दै मन्त्री किरातीले चीनसँग सम्बन्ध राम्रो बनाउनका लागि राजा अंशु वर्माले छोरी भिरकिटी विवाह गरेर दिएको समेत बताएका हुन्। नेपाल र चीन बीच यस्तो नाता सम्बन्ध रहेकाले चिनिया पाउन आउँदा भान्जा भान्जी आएको महसुस हुने गरेको उनले बताएका छन्। अत्यन्तै नजिकको नाता जस्तो लाग्दछ उनले भने। भिरकिटी हाम्रो चेली भएकोले भएर होला हामीलाई चिनिया पाउन नेपाल आउँदा भान्जा भान्जी आएको जस्तो लाग्छ। मन्त्री किरातीले सोधे के तपाईहरूलाई मामा घर आएको जस्तो लाग्दैन भनेर प्रश्न गरेका छन्। यसैबीच चीनको छेन्दु तिहानफु विमानस्थलबाट सिचुवान एयरलाइन्सको जहाज आज बिहान 9 बजे पोखरा विमानस्थलमा पहिलो पटक अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता लगातार आज तेस्रो दिन पनि शेयर बजार घटेको छ। शेयर बजार परिसूचक नेप्से आज बुधबार 14.0 अङ्कले घटेर 2050.78 बिन्दुमा छारेको छ। आज होटल जीवन बिमा उत्पादन र व्यापार समूहको शेयर बजार सामान्य बढे पनि अरू समूहको शेयर घटेको छ। बजारसँगै कारोबार रकममा पनि कमी आएको छ। हिजो मङ्गलबार 4 अर्ब 11 करोड रुपियाँको कारोबार भएकोमा आज 271 वटा कम्पनीका 86,51,000 किता शेयर पनि 3 अर्ब 49 करोड 68 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 23 करोड रुपियाँको सेयर किनबेच भएको जानकारी प्राप्त भएको छ। आज धेरैभन्दा धेरै ग्रिन भेन्चर्स कम्पनीको सेयर 8% तथा मेन्सियाम हाइड्रोपावर र कर्पोरेट विकास बैंकको सेयर 5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन आज सिटी होटेलको सेयर 10% तल तथा सोल्टी होटेलको सेयर 7.5% ले घटेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाले कम्तीमा 5,000लाई रोजगारी दिने घोषणा गरेका छन्। 1 वर्षमा 5,000लाई रोजगारी दिने काठमाडौँका मेयर बालेन्द्र शाहको बोल्ड घोषणा रहेको छ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। यस्तै उनले परम्परागत पेय पदार्थलाई ब्रान्डिङ गरेर निर्यात गर्ने लक्ष्य नीति तथा कार्यक्रमकोमा घोषणा गरेका छन्। नीति तथा कार्यक्रममा आगामी आर्थिक वर्षमा 1 लाख वृक्षारोपण गर्ने, सबै सडक पक्की गर्दै खाल्डाखुल्डी रहित काठमाडौँ सहर निर्माण गर्ने घोषणा समेत गरेका छन्। काठमाडौँको नीति तथा कार्यक्रम अहिले राष्ट्रिय सभा हलमा काठमाडौँका मेयर बालेन्द्र शाहले प्रस्तुतीकरण गरिरहेका छन्। यो सँगै काठमाडौँका मेयर बालेन्द्र शाहको एकपछि अर्को गर्दै दर्शक महानुभावहरू निकै खतरनाक र निकै राम्रो नेपालीहरूलाई निकै उपयोगी हुने बजेट भाषण गरेका हुन्। दर्शक महानुभावहरू काठमाडौँमा प्लास्टिकका फुलका गुच्छा बेच्न नपाइने समेत घोषणा गरेका छन्। काठमाडौँ महानगरपालिकामा प्लास्टिकका फुलका गुच्छा वित्तीय वितरण तथा प्रयोगमा प्रतिबन्धता लाग्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले बताएका छन्। महानगरपालिकाका मेयर बालेन्द्र शाहले बुधबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो घोषणा गरेका हुन्। आगामी साउन 1 गतेदेखि प्लास्टिकका फुल गुच्छा र 40 माइक्रोन भन्दा पातल प्लास्टिकका झोलामा रोक लगाइने काठमाडौँका मेयर बालेन्द्र शाहले घोषणा समेत गरेका छन्। दर्शक महानुभावहरू यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाहले विभिन्न स्थलमा नेवारी भाषामा सूचना प्रवाह गरिने समेत घोषणा गरेका हुन्। दर्शकबिन काठमाडौँ महानगरपालिकाले यात्रुको सुविधाका लागि भन्दै स्थानीय भाषामा सूचना प्रवाह गर्न लागेको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। बुधबार महानगरपालिकाको वार्षिक नीति प्रस्तुत गर्दै मेयर बालेन्द्र शाहले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने हवाई जहाजमा यात्रुहरूको सुविधाका लागि स्थानीय नेपाल भाषामा प्रवाह गर्ने प्रबन्धन गरिने बताएका छन्। काठमाडौँमा अवतरण हुने विमानमा अङ्ग्रेजी र नेपाली भाषामा सूचना प्रवाह हुँदै आएकोमा नेवारीमा पनि गर्न लागि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहले घोषणापत्रमा सार्वजनिक भए अनुसार हालसम्म गरेका कामहरूको विवरण पनि सामाजिक सञ्जाल फेसबुक मार्फत प्रस्तुत गरेका छन्। बालेन्द्र शाहले हालसम्म 25वटा नयाँ पार्कको निर्माण भएको बालेनले बताएका छन्। त्यस्तै सहरको सुरक्षा र पैदल यात्रीहरूलाई सहजता प्रदान गर्न लागि महानगरपालिकाले 1700वटा स्मार्ट सडक भट्टी जडान गरेको बताएका छन्। यस्तै 42 किलोमिटर सडक कालेपत्रो, 7 किलोमिटर नयाँ ढल निर्माण र 1500 मिटर फुटपाथ निर्माण भएको उनले बताएका छन्। बालेन्द्र शाहले घोषणामा पत्रमा सार्वजनिक जग्गा संरक्षण, नयाँ पार्क निर्माण, स्मार्ट सडक बत्ती जडान, फुटपाथ निर्माण लगायतका काम गर्ने उल्लेख गरेका छन्। विगत लामो समयदेखि सार्वजनिक जग्गा अनागिर्त प्रयोग भइरहेको भन्दै हामीलाई गुनासो आइरहेको हुन्थ्यो। त्यस्ता गुनासोहरूलाई हामीले विशेष प्राथमिकतामा राखेर काम गर्दै आएका छौँ, जस अनुरूप हामीले चालु आर्थिक वर्षमा 123 रोपानी सार्वजनिक जग्गाको संरक्षण भएको बताएका छन्। उनीले भनेका छन् यो कार्य निरन्तर चलिरहनेछ। घोषणापत्रमा शारीरिक तन्दुरुस्ती, मानसिकता, सतर्कता, भावनात्मक रूपमा स्थिरता कायम राख्ने पार्कहरूको निर्माण गर्ने उनले उल्लेख गरेका थिए। सोही अनुरूप 25वटा नयाँ पार्कको निर्माण गरिएको काठमाडौँका मेयर बालेन्द्र शाहले बताएका छन्। सार्वजनिक शौचालयहरू र सामुदायिक विद्यालय भवनहरू निर्माण तथा मर्मत लगायतका पूर्वाधार विकास कार्यहरू समेत सम्पन्न भएको उनले बताएका छन्। पैदल यात्रीहरूको सहज आवागमनका लागि फुटपाथको उपयोग सहज र सरल बनाइएको उनको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका हुन्। दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहले गरेको एक वर्षको अवधिमा तपाईँहरूले कस्तो काम गरे र कसरी गरे भन्ने तपाईँहरूलाई लाग्छ, यसबारे तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू काठमाडौँका मेयर बालेन्द्र शाहलाई यति बेला प्रधानमन्त्रीको रूपमा समेत अब हेर्न चाहेको भनेर नेपालीहरूले बताइरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? के साँच्चीकै काठमाडौँका मेयर बालेन्द्र शाह अब नेपालका प्रधानमन्त्री हुन सम्भव होला त? दर्शक महानुभावहरू यसबारे पनि तपाईँहरूले संक्षिप्त प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला।